यो तिललाई चाहिँ पहाड बनाउने काम गर्ने हो स्वाभाविक रूपमा अघि नै भने नि यसलाई चाहिँ पराउन थाल्यो बेकार अनेक प्रकारको भयो नि यो हाम्रो साधना धर्म भनेर चाहिँ आँखा बन्द गरेर आन्तरिक प्राप्त गर्ने कुरा हो तर के भने यस्तो प्राप्त गर्ने यस्तो पवित्र ठाउँ चाहिँ ओजनमा अलिकति आउने कि पानी त्यो कारणले गर्दाखेरि जस्तो कि यो साधनाका यस्ता कुराहरू प्लस के भने कुन साधना कस्तो प्रकारको साधना हो भन्ने बुझ्नु जरुरी पनि हुन्छ अहिलेको समयमा ठिक छ मैले यसलाई कुनै पनि नकारात्मक लिँदिनँ किनभने जिज्ञासा हुनुपर्छ यो किन भयो भन्ने कुरा हेर्नुपर्छ अब स्वतः रूपमा यो तपाईँको चाहिँ राष्ट्रकै लागि राष्ट्रकै हितको लागि हामी नजान्दा नजान्दै म एउटा सञ्चारकर्मी भएको कारणले नजान्दा नजान्दै कि म पनि शिवजीको त्रिशुल बनाउने भन्ने हो गइयो त्यो थाहा थिएन विश्वको ठुलो त्रिशुल भन्ने सुरुवात गरियो बनाउन थाल्यो गर्दै गएपछि विश्वको सबभन्दा ठुलो त्रिशुल भएपछि त त्यो त्रिशुल चलाउन सक्ने क्षमता त मसँग छैन साधना गर्ने बनाउन सक्ने भयो होला तर यो त्रिशुल हजुरलाई नै अर्पण गर्छु भनेर शिवजीलाई दिने क्रममा अब त्यो हाम्रो यहाँको एउटा राज्य प्रणाली छ हाम्रो देशको चाहिँ एउटा संविधान छ त्यो संविधानअनुसार सरकारलाई हस्तान्तरण गर्दा के गर्ने भन्दा कोटियम गर्ने कोटियम गर्दाखेरि फेरि कोटियम राजाले गर्नु भनेको छ राजा त छैन अहिले तर मैले गर्न मिल्दैन मेरो संस्थाले पनि गर्न मिल्दैन तर देशले त गर्न मिल्छ नि त पूर्व पश्चिम उत्तर दक्षिण जाउँ भनेर भनेपछि यो रथ खडा गरेर हिँड्यो अब 9 जिल्ला गरियो वर्षा यस्तो छ यस्तो डरमर्दो खालको छ अब सबैतिर जाने भन्दा कमसेकम यो बेलामा के गर्ने त भन्दा हामीले जे काम गरे हो त्यो काम छोड्नु हुँदैन हाम्रो साधना भनेर अनि टक्क हामीले यो शङ्कमूल तीर्थको परिवेशलाई उठाउन खोजे हो र पत्र प्राप्त भयो एउटा अलिकति वडा अध्यक्षज्यूले नै एकछिन किन हतार गर्नुभयो र वडाध्यक्षज्यूले पनि अहिले मलाई भन्नुभयो पत्र हामीले पठाएकै हो भिडभाडको क्रममा थिएँ त्यो पत्र मैले त्यति याद गरिनँ बरु हामीलाई त्यतिखेर नगर भन्दा भए त यो जबरजस्ती गर्ने कुरा कसैको पनि होइन अनि वडाबाट चाहिँ अहिले मलाई टेलिफोन गरेपछि उहाँले यसलाई चाहिँ समन्वय गरौँ म त्यहाँ कुरा पनि गर्छु एउटा पत्र भनेर यहाँ पत्र गइ पनि सक्यो उहाँहरूले त्यहाँ सम्भव यो सरकारलाई हाम्रो पनि हामी सिस्टममा चल्न चाहन्छौँ सिस्टम स्थानीय सरकार या वडा कार्यालयको चाहिँ सहमति अनुमति लिनु जरुरी छ यो कुरालाई चाहिँ गर्नुहुन्छ नि यसलाई सम्मान गर्नु होला वडा कार्यालयसँग समन्वय गरेर लिखित रूपमा लिएर अगाडि बढ्नु होला है त गुरुजी है यो आज यहाँ सुनिँदैन के अरे हजुरहरूसँगको यो भेटघाट हेर्नु शिवको धामको कुरामा भेटघाट भयो यो हजुरहरूलाई चाहिँ एकदम हृदयदेखि नै नमन गर्छु र यो यो हजुरहरू सबैजनालाई यो भगवान्को भक्तिभावको कुरा हो ल्याउनु अरू जम्मा ल्याउनु जम्मा सबैलाई लगाइदिनुपर्छ यो सानो ठुलो भन्ने हुँदैन नि भगवान्को अरू सबैजना राष्ट्र भनेको तपाईँ हाम्रो सबैको हृदयमा हुनुपर्छ होइन र यो यो भूमिमा जन्म पाइसके यसप्रति यो भूमिको ऋण छ हामीसँग यो भूमिको ऋण हामीले तिर्नुपर्छ र यो भूमिको ऋण तिर्न हिँडेका व्यक्तिहरूलाई यो यहाँ मात्रै होइन काहीँ पनि यस्तो प्रकारको समस्या हुँदैन अब मिसअन्डरस्ट्यान्डिङ त हुन्छ नि होइन र हामी पनि एक कक्षाबाट दुई कक्षा तिन कक्षा हुँदै हुँदै पढ्दै पढ्दै डिग्री हासिल गर्ने हो नि त मान्छेले होइन त्यही भएर अब त्यो क्लासहरू बढ्दै जाने किसिमको कुरा हो यहाँहरू सबैलाई र विशेष गरी नेपाल आमालाई नमन गर्छु भगवान् शिवजीले जुन एउटा सत्य कर्म भनेको सत्य नै हुन्छ र यो कार्यक्रम अब सञ्चालन अब वडाध्यक्षले पनि एउटा जुन लिखित रूपमा सहमति गरिसकेपछिको अवस्थामा तपाईँहरू अगाडि बढ्नु एउटा कुरा बताउँछु हजुरहरूलाई यो लिखित रूपमा सहमति भन्ने अब अहिले चाहिँ आएपछि मानवतामा एउटा के हुन्छ भने जहिले पनि मानव चाहिँ माथि पर्न चाहन्छ होइन विधिवत रूपमा मलाई एकदम प्रष्ट थाहा छ तपाईँहरूले हेर्नुहोस् ओमकार टेलिभिजन पनि त एउटा राष्ट्रले चाहिँ अनुमति दिएको टेलिभिजन हो नि असार महिनाको 21 यही प्राङ्गणमा बसेर लाइभ गरेपछि तपाईँले गएर कल रेकर्ड गर्नु हेर्नु होला मैले बकाइदासँग यहाँका जनप्रतिनिधिलाई टेलिफोन गरेर पत्र पुगेको छ 28 यो नगरको यो वडाको वडा अध्यक्षको हातमा पत्र बकाइदा यो यहाँका स्थानीय साराले सिग्नेचर गरेको पत्र छ तपाईँहरू लिएर जानु होला त्यो कपी होइन त्यो बकाइदा दिइसकेपछि अब अहिले यतिखेर लिखित भने त उहाँहरूले हामीलाई चाहिँ दिनु बाँकी छ
खास वास्तवमा भने नि हामीले गर्ने काम ठीक हो कि होइन भनेर तर पनि हामीलाई के भने पत्र ल्याउनुस् भने चाहिँ लु सिग्नेचर गरेर पत्र ल्यान्थ्यो अनि फेरि पुर्याइदिउँ न के आपत्ति भयो हामीलाई कसैसँग जित्नु छ र हामी जित्न हिँड्यो होइन नि त होइन यो के भने यो काहीँ कतै किनभने जुनसुकै कुरा नै गल्ती भइसकेपछि पछि ओहो मैले गल्ती गरेँ मैले यसमा रियलाइज गर्नुपर्छ भन्ने किसिमको कुरा हो होइन यो कुरा चाहिँ लिखित सहमति भन्ने कुराहरू चाहिँ लिखित भनेको गइसकेको छ अब तपाईँ भन्नुहोस् एकै दिन पत्र गएको छ बागमती अधिकार सम्पन्न उसले चाहिँ खोइ त्यो पत्र यहाँ छ ल्याउ छ भने को छ यहाँ अगाडि त्यो पत्र बगाइदा यहाँ सहमति गरिएको सम्बन्धमा भनेर पत्र चाहिँ असार महिनाको 28 गते बागमती अधिकार सम्पन्न बागमतीले चाहिँ पत्र दिन सक्ने अनि यो ओडाले चाहिँ दिन नसक्ने के यो ओडाले तपाईँले यो ठाउँमा कार्यक्रम नगर्नुहोस् भने किन पत्र नदियो त होइन र यहाँ सिधै गुहार गर्थे यो अराजकता तरिकाबाट प्रहरी आउनुपर्ने कुरा हो र त्यही भएर मैले अहिले भने प्रहरी त हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्नु त्यही भएर रुद्राक्ष माला लगाएर हामीले पठाउँ नि त होइन सम्मान गर्नुपर्छ उहाँलाई ड्युटी हो हजुरहरूले पनि यहाँ आइसकेपछि आफ्नो गर्नु पऱ्यो त्यस्तै सहमति र पत्र हाम्रो अगाडि नै भइसक्यो हो अब अहिले यो तलमाथि अनेक प्रकारको कुरा छ ठिक छ हामीलाई के छ र भगवान्को भक्ति गर्नु भएर चाहिँ एउटा पत्र लेख्न के बिग्रिन्छ भनेर पत्र पनि गइ पनि सक्यो पत्र पनि गइसक्यो अब त्यो सबै कुरा राम्रो भएको छ बुझेअनुसार एउटा स्थानीय तहमा पनि केही व्यक्तिहरूको राजनीतिक स्वार्थले यो उत्पन्न भयो बस होइन अब सत्य कहाँसम्म हो होइन अब यसमा मेयर बालेन्द्र शाह जोडिन सक्छन् किनभने जुन महानगरपालिकाको यत्रो प्रहरीबल आयो होइन जुन बालेन्द्र शाहको एउटा भिजन अथवा उहाँको कामका विषयमा सारा प्रशंसा छ होइन यहाँ जोड्न आवश्यकता छ र अब म भन्छु बालेन्द्र शाह चाहे यो काठमाडौँ महानगरपालिका मात्र होइन देशका सबै निकायका चाहिँ नेतृत्वहरूलाई म के भन्छु भने कुनै पनि काम गर्दाखेरि त्यसबाट प्राप्त हुने कुरा के हो त्यसबाट हाम्रो देश र राष्ट्रको लागि के छ भन्ने कुरा हो यहाँ कोही कसैलाई जोड्न जरुरी छैन र अझ म भन्छु कुन चाहिँ व्यक्ति हो त्यो मैले माग गरेँ नि अघि हजुरहरूको बिचमा होइन कुन चाहिँ व्यक्ति हो यो यत्रो राष्ट्रिय कोटियमको रथ लिएर हिँड्दाखेरि यसलाई चाहिँ रोक्न खोज्ने को शास्त्रले के लेखेको छ शास्त्रले पहिला यस्ता ठुला ठुला अनुष्ठान अहिले त हाम्रो गणतान्त्रिक राज्य होइन ल भन्नुहोस् त हामी राज्यलाई दबाबमा पार्दैनौँ तपाईँले कोटियम लाउनुहोस् भन्दैनौँ हामी तर हामी के भने जनता मिलेर गर्छौँ भनेर लागेको रथ रोक्ने अधिकार कसैलाई पनि छैन र यसमा मेयर बालेन्द्र शाह मात्रै होइन म यहाँ जसले रोक्यो त्यसलाई पनि मुस्न चाहन्न गल्ती गर्यो सुध्रेर आओस् होइन यो कोही कसैलाई जोड्नु जरुरी छैन हामी सबै साधना गरौँ म सबैभन्दा नमन तपाईँहरूलाई पनि गर्छु तपाईँहरूको यो क्यामेरा तपाईँहरू आज जुन एउटा रिपोर्टिङमा अगाडि हिँड्नु भएको छ तपाईँले सधैँ आजको दिनलाई याद गर्नुहोला किनभने राष्ट्र र जनताप्रति एउटा जिम्मेवार म पनि तपाईँहरू जस्तै गरी हिँड्थेँ म कति व्यक्तिहरूको यसै गरी म हिँडेको व्यक्ति हुँ तर मैले आफ्नो कर्मलाई आत्मसात गरेँ आज हेर्नुहोस् आज आएर यत्र चाहिँ बलहरू आउँदाखेरि म अलिकति हच्किएको देख्नु भएन नि किनभने मसँग त्यो भगवान्को शक्ति छ म नेपाली हुँ नेपाली कहिले पनि झुकेको रेकर्ड छैन र झुक्दा पनि झुक्दैन हामी कतै यदि नेपाली झुक्ला कि भन्ने खालको कुराहरू तपाईँले सुन्नुभयो नि हामीले कत्रो कत्रो मिडियाहरूबाट अनेक कुराहरू आए हामीले विश्वास गरेर पठाएका व्यक्तिसँगै अब हामीलाई हाम्रो सुरक्षा गर्नेसँगै हामी सुरक्षित भएनौँ भने अब आशा कसको त भन्दा कुनै भगवान् परमात्माको होइन हो हामी त्यो कुरामा हिँडेका छौँ यो कर्ममा हिँडेपछि हाम्रो सबै कुरा मिल्छ तपाईँहरू सबैलाई बधाई र सबैजनालाई म के भन्छु तपाईँहरूको मिडियाबाट म के भन्छु भने एकपटक शङ्खमूल आउनुहोस् शङ्खमूल आउनुहोस् यहाँ आएर एकछिन बस्नुहोस् र छातीमा हात राखेर नेपाली हुनुको गौरव गर्नु यो कहिलेसम्म चल्छ तपाईँहरूको यो श्रावण महिनाको श्रावण महिनाभरि नै हामी यहाँ हुन्छौँ र श्रावण महिना सकिएपछि फागुन महिनाको शुक्ल माघ शुक्ल पक्ष भनेको छ फागुन महिनामा हामीले यो विश्वकै सबभन्दा ठुलो त्रिशुल 77 जिल्ला गएर यो रथ लिएर गएर नेपालीहरूलाई निमन्त्रणा गरेर यहाँ बोलाएर सम्पूर्ण 77 जिल्लावासीलाई अगाडि राखेर त्यो विश्वकै सबभन्दा ठुलो त्रिशुल हाम्रो देश नेपालमा बनेको छ नेपाल सरकारलाई ससम्मान हामीले हस्तान्तरण गर्नु छ अहिलेदेखि हाम्रो यात्रा अगाडि बढ्यो श्रावण महिनाभरि यहाँ छौँ योभन्दा पछाडि जिल्ला जिल्ला हाम्रो यो सिन्धुपाल्चोक हुँदै हुँदै 77 जिल्ला घुम्छ 9 जिल्ला हामीले यात्रा गरिसकेका छौँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको यो गरिमामय मिडियाले जो जसले पाउनु भएको छ सबैलाई यो सूचना मैले अहिले नै गराएँ तपाईँहरू सबैलाई धन्यवाद हुन्छ यहाँको परिचय म मुकुन्द शर्मा ओमकार फाउन्डेसन र ओमकार टेलिभिजनको म संस्थापक हुँ र ओमकार टेलिभिजन भनेको विशुद्ध रूपमा नेपालका ओझेलमा परेका अल्पत्र परेका र ती कमजोर भएका अपेलित भएका धामहरूलाई उजागर गर्न हिँडेको छ त्यसको नेतृत्व मैले गरेको छु म सम्पूर्ण नेपाल र नेपालीको छोरो हुँ आमा बुवाहरूले माया गर्नुभएको छ नेपाल र नेपालीको छोरो भन्न रुचाउँछु यहाँहरूलाई पनि